सर्वभौमी शक्तिशाली परमेश्वर सृष्टिकर्ता चाँडै आइरहेछन् बाटो बनाई आदि भूमरीमा सर्वभौमी शक्तिशाली परमेश्वर सृष्टिकर्ता चाँडै आइरहेछन् बाटो बनाई आदि भूमरीमा भूमण्डलमा जलमण्डलमा वायुमण्डलमा उहाँको सामर्थ्य आवाज सुनिन्छन् चुप लाग शान्त हो चुप लाग शान्त हो ठुलो आधी तेज बतास समुद्रमा छाले जीवन ढुङ्गा बजारिँदा बादल फाटी दर्केर वर्षा बर्सन्दा बाढी भलाइ घरमा बजारिँदा जीवन अब नष्ट होला झै डर र त्रासले भरिएर विश्वास डगमगिँदा जीवन अब नष्ट होला झै डर र त्रासले भरिएर विश्वास डगमगिँदा परमेश्वरको प्रतापी आवाज सुनिन्छ माहु न डराऊ ढाडस बाधा माहु न डराऊ ढाडस बाधा सर्वभौमिक शक्तिशाली परमेश्वर सृष्टिकर्ता चाँडै आइरहेछन् बाटो बनाई आदि भूमरीमा सर्वभौमिक शक्तिशाली परमेश्वर सृष्टिकर्ता चाँडै आइरहेछन् बाटो बनाई आदि भूमरीमा भूमण्डलमा जलमण्डलमा वायुमण्डलमा उहाँको सामर्थ्य आवाज सुनिन्छ चुप लाग शान्त हो चुप लाग शान्त हो अन्तिम आजको बेलुकीको संगति हो र यसगरी फेरि पनि now once more I request Brother Nelson to be online and Nani Arpan will talk nimti timi पनि तयारी हौ Praise the Lord. Arpan, are you there? I can see Raja. Waiting for Arpan. There
Yeah, praise the Lord, Arpan. Praise the Lord, Uncle. Yes, right. Can you hear me? Yes, Uncle, clearly. Can you hear me? Yeah, I can hear you. Okay. We can start, Uncle. The prayer is over. We can straight start the message. Yes, Uncle. Jai Masi, Jai Masi. I'm glad that we are coming to the end of the 3 days special meetings for Gangtok. ग्याङटोकमा भएको यस विशेष सभाको अन्तिम सभामा पनि हामी आइपुग्यौं। म आनन्दित छु। Actually, I'm not happy. I'm sorry because we are finishing this today. आनन्दित हो, तर पनि अब सिद्धिन लागेकोले गर्दाखेरि म दुखित पनि छु। Anyway, because of this COVID that we were not able to come to Gangtok, but praise the Lord that we were able to meet each other again and also around the word of God according to his desire and his plan. यद्यपि यो कोभिडको महामारीको कारणले गर्दाखेरि हामी ग्याङटोक आउन पाएनौं र यसरी भेला हुनु र भेटघाट गर्न पाएनौं, तर पनि प्रभुलाई धन्यवाद दिन्छौं। यस रीतिले हामी जुट्न पायौं र परमेश्वरको वचन सुन्दै आशीषित बन्ने मौका हामीले पायौं। Shall we read again the theme for understanding that? Shall we read Mark chapter 4 verse 35 till 40? हामी परमेश्वरले दिनुभएको आधार वचन मर्कु सुसमाचार 4 अध्यायको 39 पद पढ्छौं। त यो पदलाई बुझ्नुको लागि हामी 45 देखि लिएर 40 पदसम्म पढ्छौं। We will read responsively. हामी पालै पिलो गर्दै पढ्नेवाला छौं। And I will read in English 35 and Arpan will read 36 and then we go on responsively. म 35 पद अंग्रेजीमा पढ्छु, भाइ अर्पणले 36 पद गरेर यसरी हामी पालै पिलो पढ्छौं। We have been hearing it again and again, but yet read it loudly and clearly once more. हामीले यो घरिघरि सुन्न पाइरहेका छौं, तर पनि हामी फेरि एकचोटी सफासँग उच्च स्वरमा पढ्ने छौं। And the same day, when the even was come, he saith unto them, Let us pass over unto the other side. अनि भीडलाई बिदा दिएपछि तिनीहरूले उहाँलाई जस्तो उहाँ डुङ्गामा हुनुहुन्थ्यो त्यस्तै नै लिएर गए, अनि उहाँका साथमा अरु साना साना डुङ्गा पनि थिए। And there arose a great storm of wind, and the waves beat into the ship, so that it was now full. अनि उहाँ चाहिँ जहाजको पछिल्लो भागमा सिरानीमा सुत्नु भएको थियो, अनि तिनीहरूले उहाँलाई बिउजाए र उहाँलाई भने, हे गुरु, हामी नष्ट भइरहेछौं, के तपाई वास्ता गर्नुहुन्न? And he arose and rebuked the wind and said unto the sea, Peace, be still. And the wind ceased, and there was a great calm. अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी डराउँछौ? तिमीहरूसँग विश्वास छैन? कसरी? Shall we pray? हामी प्रार्थना गर्नेछौं। Our loving Heavenly Father, gracious God, हाम्रो प्रेमी स्वर्गीय पिता, अनुग्रहकारी प्रभु, in the merciful name of thy beloved Son, our Lord and Savior Jesus Christ, who loved us and gave himself for us on the throne of grace and on the cross of Calvary, we come to the throne of grace this evening time. आज साँझ पख हाम्रो निम्ति हामीलाई प्रेम गरिकन आफै आफूलाई हाम्रो निम्ति दिइहाल्नु हुने प्रभु येशू मसीह जो क्रुसमा टाँगिनु भयो, आफैलाई दिँदा हुँदी यही क्रुसको सामु हामी प्रभु झुकी आउँछौं, तपाईलाई प्रार्थना गर्छौं। What a great privilege thou hast brought us into, to be the children of the living God, who hears our prayer and who answers our prayer. यो कस्तो अचम्मको र कति ठूलो सौभाग्यको कुरा कि हामी जिउँदो परमेश्वरको छोराछोरी सन्तान कहलायौं, जसले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हामीलाई उत्तर दिनुहुन्छ। Thou art the King of kings and Lord of lords. तपाई त राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ।
creator of the whole universe and sustainer of the whole universe. सारा विश्वलाई ब्रह्माण्डलाई सृष्टि गर्ने सृष्टिकर्ता र त्यसलाई I- सम्हाल्ने पनि परमेश्वर हुनुहुन्छ। High and mighty who inhabited eternity. अनन्ततालाई मा वास गर्नुहुने त्यसलाई अधिकार गर्नुहुने तपाईँ अनन्तकालीनका परमेश्वर हुनुहुन्छ। Nobody is like unto thee, and thou art the one who is still on the throne and ruling everything according to thy counsel. तपाईको आफ्नै शुभ अभिप्राय योजना अनुसार सबै कुरालाई शासन गर्ने नियन्त्रण गर्ने तपाईँ मात्र महान शक्तिशाली परमेश्वर हुनुहुन्छ, अरू कोही छैन। When the whole world is frustrated because of this COVID-19, thank you, Lord, for giving us the mysterious understanding. There was a purpose in doing this according to thy will. धन्यवाद दिन्छौँ यो महामारीको कारणले गर्दा सारा संसार त्रसित भए तापनि घबराइरहेको भए तापनि तपाईले हामीलाई चाहिँ कस्तो अचम्मै प्रकारको रहस्यमय कुरालाई बुझाइदिनु भयो कि यो सबै कुरा तपाईले एउटा उद्देश्य राखेर तपाईको अनन्तको योजनालाई तपाईले पूरा गर्नुको निम्ति गर्नु भएको हो भन्ने कुराको सुझबुझ हामीले पायौं। Lord, we are uncomfortable because we could not be there for the Gangtok convocation, but we are glad that it is thy purpose that we had to have this special meeting over the internet. हामीलाई कति असुविधा लाग्यो प्रभु, हामी ग्याङटोक होली कन्भोकेसनमा जान जुट्न नपाउँदाखेरि, तर यो तपाईँ परमेश्वरको उद्देश्य हो भन्ने कुराले पनि हामी आनन्दित छौं कि यस हेतुले यस रीतिले हामी अनलाइनबाट भए तापनि यो सेवा गर्न पायौं। Thank you, Lord, for making it possible to have these meetings. Thank you for all the saints who were able to minister thy word. Thank you also, Lord, for this wonderful theme given to us according to thy counsel. धन्यवाद दिन्छु प्रभु, तपाईले यस्तो प्रकारको सेवा हुन दिनुभयो। धन्यवाद दिन्छौं तपाईको सेवकहरूको लागि, धन्यवाद दिन्छौं यो वचन आधारको लागि जसबाट भइकन तपाईँ हामीसँग बोलि नै रहनु भयो। And we know that the word has been released by thee according to thy purpose, and it will fulfill the purpose what thou hast sent it for. हामी विश्वास गर्छौं तपाईले सारा यी वचनहरू तपाईकै योजना र उद्देश्यमा भएर तपाईले दिनुभएको हो र यो तपाईले पूरा गर्नु नै हुन्छ। And Lord, we pray that again now this time thou will bless the word and also give it to us according to thy purpose. हामी प्रार्थना गर्छौं प्रभु, अहिले पनि यो समयमा पनि तपाईँ प्रभुले यो वचनबाट भएर तपाईँ हामीसँग बोल्नुहोस् र तपाईकै योजनालाई हाम्रो पक्षमा यस सेवाद्वारा पूरा गर्नुहोस्। We bring myself and Arpan under the precious blood of the everlasting covenant and under thy governance, so that what we speak may be ordered, ordained by thee. प्रभु, हामी विश्वासको साथमा अनन्त बाचाको लहुको छिटकाउ र ढाप मुनि म आफै अनि भाइ अर्पणलाई ल्याउँछौं, ताकि परमेश्वर तपाईले सुरक्षा दिकन तपाईले जे बोल्न चाहना गर्नुभएको छ त्यो पूरा प्रकारले प्रसारण हुन सकोस्। Thank you, Lord, for keeping us on the victory ground, because thou hast defeated Satan on the cross of Calvary. धन्यवाद दिन्छौं जुन विजयको भूमिमा तपाईले हामीलाई ल्याउनु भयो, कारण तपाईले त्यस क्रुसद्वारा त्यो शैतानमाथि तपाईले ठूलो विजयलाई प्राप्त गर्नुभयो, त्यसलाई हराउनु भयो। Speak to us from the throne of grace. तपाईको अनुग्रहको सिंहासनबाट हाम्रो साथमा तपाई बोल्नुहोस्। Give thee all honor and glory, praying in the name of Jesus Christ, our loving Lord and Savior. हाम्रो प्रेमी परमेश्वर र मुक्तिदाता प्रभु यीशु ख्रीष्टकै नाममा विश्वासको साथमा हामी यो प्रार्थना माग्छौं। आमेन। Amen. Here we find the disciples were in a great distress. हामी यहाँनिर पाउँछौं चेलाहरू जो चाहिँ अति नै भयभीत अवस्थामा थिए। We know the disciples were fishermen. हामी जान्दछौं यी चेलाहरू त मछुवाराहरू थिए। Till about 3 years ago, they were going to the sea independently in the boat, spending hours and days together. So they are used to the sea. अनि 3-3.5 वर्ष जस्तो अगाडि त उहाँहरू आफ्नै स्वतन्त्रतामा यो आफ्नो आफ्नो डुङ्गातिर यी समुद्रहरूतिर त उहाँ त यात्रा गरिबस्नेहरू थिए। यो त नयाँ कुरा थिएन उनीहरूको निम्ति। And they have experienced the rough seas many times, I'm sure, because from their young days itself, they were fishermen, they were doing this and they were used to the rough seas. अनि यो एकदमै असन्तुलित र
गडबडीले भरिएको समुद्रको यात्रा र अनुभव त सँग उहाँहरू त परिचित थिए, किनभने म निश्चित छु उहाँहरू जवान उमेरदेखि नै यो परिवेशमा माछा मार्ने काम गर्दै यो परिवेशमा त उहाँहरू त परिचित नै हुनुहुन्थ्यो। But all of them were so much of afraid because that day's storm was not a normal storm, because verse 37 says it was a great storm of wind. तर प्रभुको वचनले बताउँदैछ कि त्यो दिनको त्यो समयको आँधी त साधारण या उहाँहरूले थाहा भइरहेको त आँधी थिएन रहेछ, त्यो त एकदमै असाधारण वचनले भनेको जस्तो एउटा ठुलो आँधी पो रहेछ त्यो त। They were afraid of their life. उनीहरू त आफ्नो ज्यानको विषयमा त डराउन थाले। And they were worried because the Lord is sleeping and so much of this thing, they are all going to perish. अनि उनीहरू त यति साह्रो त्रसित भए, प्रभु त मजाले सुतिरहनु भएको छ, हामी त अब नाश हुन लागिरहेको, सबै ढुङ्गाभरि पानी आयो। We are all going to perish and there is no other help coming from anywhere else. अब अरू कहीँबाट पनि सहायता आउने त कुनै आशा नै छैन, अब हामी त नाश हुन लाग्यौँ। Yesterday onwards, day for yesterday onwards, we have been considering the Christian life is not a bed of roses. हामी अस्तिको दिनदेखि नै यो कुरा सुन्दै आइरहेका छौँ, क्रिस्चियन जीवन चाहिँ एकदम गुलाबको फुलले भरिएको ओछ्यान जस्तो होइन। Yesterday I was hearing a denominational, or not denominational, some believer songs saying that once I am in a Christian believer, Satan will not attack me, no bad things will come to me, I am under the wings of the Lord Jesus Christ, everything is safe. हिजो मात्रै म एकजना विश्वासीको गीत पो सुनिरहेको थिएँ, त्यो गीतले चाहिँ भनिरहेको थियो प्रभु यीशु मसीहलाई विश्वास गरिसकेपछि त शैतानले त मलाई केही गर्नु सक्दैन, कुनै खराबी कुनै नराम्रो कुराहरू मलाई हुँदैन, सबै राम्रो सबै सुरक्षित मात्रै हुन्छ। That is not in my Bible. हाम्रो बाइबलमा त यो कुरा त लेखेको छैन। Because the Lord says, if anyone who comes and he would want to live a righteous, godly life will suffer persecution. किनभने त प्रभुको वचनमा त लेखिएको छ, यदि कोही भक्तिको साथमा जीवन बिताउँछ भने त ऊ त खेदो सतावटमा त पर्छै पर्छ। Because the Lord says you are a soldier for the army of the Lord Jesus Christ. किनभने प्रभुले त भन्नुभएको छ, प्रभु यीशु ख्रीष्टको सेनामा त हामी त के हौ, ख्रीष्टको सिपाही हौ। If there is no war, there is no need of a soldier, no need of army. अब यदि युद्धै नहुने हो भने त यहाँ सिपाहीहरूको सेनाहरूको त आवश्यकता पर्दैन। So everyone comes into a situation where they feel that they are helpless, everything is going to fail. अनि यो अति नै हरेक मानिस यो परिस्थितिमा त भएरै जान्छ, जुन परिस्थितिमा चाहिँ उसले सोचेको हुन्छ कि अब त सबै आशै टुटेर गयो, अब केही उपाय छैन। One of the surveys says that during this COVID-19, many have committed suicide. अनि यो एउटा सर्वेले त बताएको छ, यो कोभिड-19 को समयमा त धेरै जनाले आत्महत्या गरेका रहेछन्। And especially the students, because they have become addicted to mobiles, addicted to mobile games, and addicted to mobile activities. विशेष प्रकारले जवान विद्यार्थीहरूले यस्तो आत्महत्या गरिरहेका छन्, कारण उनीहरू त एकदम मोबाइलमा एकदमै उनीहरूको लत लागेको, मोबाइलको गेमहरूतिर र मोबाइलमा गरिने प्रक्रियाहरूमा उनीहरू यति साह्रो कुलतमा परेको अवस्थामा भएकोले। Why do people commit suicide? किन चाहिँ मानिसहरूले चाहिँ यस प्रकारले आत्महत्या गर्छन् त? Because suddenly they come to a situation, they feel a situation that nobody can help me, nobody is helping me, and no one can help, I have no further hope. किनभने उनीहरू यस्तो अवस्थामा पुगिरहेका हुन्छन् जब उनीहरूलाई लाग्छ कि अब कुनै प्रकारले पनि मेरो उपाय छैन, कुनै रीतिले कसैले पनि मलाई अब सहायता गर्न सक्दैन, मेरो परिस्थितिको अब यस्तो बिग्रेर गयो, अब कुनै आशै छैन भन्ने उनीहरूलाई लाग्छ। 2 months ago in my state in Kerala, nearby our state, nearby our district, there were 2 girls were very friendly, studying in 12th standard. म बसेको राज्य जो केरला छ, त्यहाँनिर थोरै महिना अगाडि एकजना जवान छोरी थिए जो 12 क्लासमा पढिरहेकी थिए। And they used to go for tuition. उनीहरू चाहिँ ट्युसनमा सँगै जाने गर्दथे रहेछन्।
One day they did not go for the tuition, they went for the movie एक दिन त without informing their parents. आफ्ना आमा बाबुलाई खबर नगरिकन एक दिन त उनीहरू त ट्युसन नगएर त सिनेमा हेर्नु पो गएछ। And when the parents came to know in the night, they scolded both the children. अनि जब आमा बाबुले राति थाहा पाए उहाँहरूले ती दुई नानीहरूलाई हप्काए। And that morning the children were not found. अनि भरे लगत्तै बिहान त नानीहरू त छैन। And when they searched, they found the dead body in the river nearby. भरे त खबर पाउँदा त थाहा पत्ता लगाउँदाखेरि त छेउमा भएको नदीमा त मृतक स्वहरू पो पाइएछ। You see, 12th standard children, they are not very small babies. Just because mother or parents folded them for a wrong activity, finished their life, went and went inside, because they suddenly thought that nothing else we can do. What kind of people we have come to? हेर्नुस् त कस्तो अवस्थामा पुगी गयो मान्छेहरू। आमा बाबुले करायो भन्दैमा उनीहरूले त के सोचे, अब त खोइ सबै सक्यो, अब के आशा छैन, अब के गर्नु भनेर उनीहरू त त्यति सानो हप्काइमा नै यस्तो प्रकारको कदम चाले। And mobiles, if the parents take it away, they go and jump into the sea. आमा बाबुले आएर मोबाइल खोसेर लगिदियो भने उनीहरू त हाम फाल्छन् नदीतिर। See, the reason is that they think everything is gone, and that is why such people commit suicide. किनभने उनीहरूको सोचाइ, उनीहरूको विचारै यस्तो हुन्छ कि सबै कुरा नै खेर गयो भनेर उनीहरू आत्महत्या गर्छन्। The word of God records about a person who was about to commit suicide. परमेश्वरको वचनले दस्तावेज गरेको छ एकजना व्यक्तिको विषयमा जसले आत्महत्या गर्न लागेका थिए। Turn with me to Acts chapter 16. मेरो साथमा पल्टाउनुहोस् प्रेरितको काम 16 अध्याय। Acts chapter 16. प्रेरितको काम 16 अध्याय। We'll read verse 27. हामी 27 पदलाई पढ्ने छौं। And the keeper of the prison, awaking out of his sleep, and seeing the prison doors open, he drew out his sword and would have killed himself, supposing that the prisoners had been fled. अनि झ्यालखानाका हाकिमले निन्द्राबाट बिउझेर झ्यालखानाका ढोकाहरू खुल्लै देख्दा कैदीहरू चाहिँ भागिसके भन्ने सम्झी तरवार निकालेर आफैलाई मार्न लागेका थिए। And see, he was the jailer and totally responsible for all the activities of the jail. उनी चाहिँ एकजना जेल खानको हाकिम भएको कारणले गर्दा त्यो जेल खानाभित्र हुने सबै रहनसहन र सबै कुराहरू उनको जिम्मामा थियो। But who were the prisoners there? तर त्यहाँनिर कैदीहरू चाहिँ को थिए? The early portion of the chapter 16 tells us about the activity there. अब त्यहाँनिर भइरहेका कुराहरू चाहिँ 16 अध्यायको सुरुका पदहरूमा हामी पाउँछौं। See, both the apostles, Paul was going around and going to the prayer and so many other things. हामी त्यहाँनिर देख्छौं पौल सिलासहरू चाहिँ विभिन्न ठाउँहरूतिर गइरहेको, प्रार्थनाहरूतिर गइरहेको हामी त्यहाँनिर पाउँछौं। And verse 16 says, as they were passing and going around for this, you find that a certain damsel possessed with the evil spirit was going all the time and following these people. हामी 16 पदमा पढ्न पाउँछौं कि यस्तो भयो जब हामी प्रार्थना गर्न गइरहेका थियौं तब जोखाना हेर्ने आत्मा लागेको कुनै एउटी केटीले हामीलाई भेटी जसले जोखाना हेरेर आफ्ना मालिकहरूका लागि धेरै कमाई गर्ने गर्थे। And the people were grieved. मान्छेहरू चाहिँ दुखित भइरहेका थिए। And the apostles, both Silas and Peter, they were grieved and commanded in the name of the Lord Jesus Christ that the devil depart from her. अनि त्यहाँनिर प्रभुका प्रेरित पौल र सिलासले एकदम हप्काएर डाँटेर प्रभुको नाममा त्यो स्त्रीमा भएको त्यो जोखाना हेर्ने आत्मालाई धपाउनु भयो। And that immediately she became perfectly all right. अनि तत्कालै उनी त एकदमै पूरा प्रकारले निको भइन्। And that disturbed the entire people because the persons those who were getting
the benefits out of her, and अङ्कल निस्कि पठाउनु भयो जस्तो लाग्यो है। आउनु भयो अङ्कल है। अङ्कल क्यान यु हियर अस? Uncle, can you unmute yourself? Can you hear us? hear you now. What happened? Yes. The people suddenly got distressed. So these people, the damsel was who was followed, who was having the unclean spirit, was following these people all the time when they were passing for the prayer. अनि प्रार्थनाको निम्ति उहाँहरू त्यो बाटो भएर गइरहनु हुँदाखेरि त्यो एकदमै विचलित अवस्थामा परेकी थियो। जोखाना हेर्ने स्त्रीलाई कुन प्रकारले प्रभुका दासहरूले हप्काएर उनलाई एकदमै जाति गर्नुभयो त्यो कुरालाई हामी देख्दछौँ। They commanded in the name of the Lord Jesus Christ for the evil spirit to come out. अनि उहाँहरूले प्रभु यीशु मसीहको नाममा हकारिकन त्यो आत्मालाई निकालिदिनु भयो र तिनलाई जाति पार्नु भयो। And the evil spirit gone away, she became a normal woman. दुष्ट आत्मा भागेर गयो अनि उनी त एउटा साधारण फेरि पनि स्त्री भएर गइन्। And there were people, those who were making money out of this woman's the evil spirit and the soothsaying. अनि जोखाना हेर्ने त्यो दुष्ट आत्मा भएको कारणले गर्दा त्यो स्त्रीको कारणले त धेरै मानिसहरूले पैसा धेरै कमाइरहेका थिए। And they made such a big halla gulla noise and everything, and the magistrates were rent their clothes and they beat up both Silas and Paul. अनि त्यहाँनिर एकदमै ठुलो गडबडी र खैला बैला भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ हाकिमहरू दगुरेर गए अनि पौल अनि सिलासलाई एकदमै उनीहरूले कुटपिट गरे। That we find in verse 23. अनि हामी त्यो 23 पदमा पढ्न पाउँछौँ। And they brought the people, these two, to the jail and told the jailer to keep them safely. अनि उनीहरूले धेरै कुरा लगाएपछि जेलखानाको हाकिमलाई तिनीहरूलाई सुरक्षित राख्नु भन्ने हुकुम दिएर तिनीहरूले उनीहरूलाई जेलखानामा हाले। Because they were special prisoners. Yes, They were special prisoners, those who are anti-nationals, what we normally talk about. अनि उनीहरू चाहिँ विशेष प्रकारको कैदीहरू थिए, साधारण कैदीहरू थिएनन्। So verse 24, having received this charge, they put them in the inner prison and made their feet fast in stocks. अनि 24 पदले भन्दछ यस्तो हुकुम पाएर तिनले उनीहरूलाई भित्रपट्टिको झ्यालखानामा हाले अनि उनीहरूका खुट्टा ठिङ्गुराहरूमा कसिलो गरी हालिदिए। Absolutely inner one, like when we read about Peter, and Peter was also kept inside. So one door, another door, so many doors inside, they were right inside. अनि पत्रुसको विषयमा पनि हामी देख्छौँ उनलाई त एउटा दैलो खोले त्यहाँदेखि फेरि अझ भित्र अर्को दैलो त्यहाँदेखि अझ भित्र गर्दै कति दैलोहरू पार भएर भित्र गएर राखेका थिए। And now what happened? Both Silas and Peter prayed and sang praises unto the Lord in the midnight. अनि अब हामी के देख्छौँ यहाँ पत्रुस अनि सिलास त एकदमै मध्यरातसम्म प्रार्थना गर्दै स्तुति गान गाउँदै बसेको हामी पाउँछौँ। And you see one thing very nicely written, the prisoners heard them. यहाँनिर एउटा कति सुन्दर कुरा हामी यहाँ लेखेको पाउँदछौँ कि त्यहाँनिर कैदीहरूले त ध्यान दिएर उनीहरूलाई हेरे सुने भनेर। The prisoners heard them. ती कैदीहरूले उनीहरूलाई सुने। See, it is only just recently I read, there is only 1% of people in the world who read Bible
the other 99% read Christians. अनि मैले हालैमा एउटा नयाँ कुरा पढेँ, त्यहाँ लेखिएको थियो कि 1% मानिसहरूले मात्रै बाइबल पढ्छन्, तर 99% चाहिँ क्रिस्चियनहरूलाई पढ्छन्। So our life is looked up by 99% of people. हाम्रो जीवनलाई चाहिँ 99% मानिसहरूले पढिरहेका हुन्छन्। Now, yesterday when Brother Theodore was mentioning, he was telling about the necessity of the family prayer. अनि हामीले विगत दिन पनि प्रभुका दास थियोडोर भाइजीले भनिरहेको सुन्दै थियौं कुन प्रकारले पारिवारिक सेवाको आवश्यकता र प्रमुखता। Because I also insist wherever I go, morning and evening family prayer, sing loudly, because people hear us, people hear them, and people know that we are the children of the living God. यो विषयमा म पनि जोड दिने गर्दछु कि पारिवारिक सेवा बिहान बेलुका हुनै पर्छ अनि हामीले पारिवारिक सेवामा गीत गाउँदाखेरि उच्च स्वरमा गाउनु पर्छ, कारण वरिपरिका छिमेकी मानिसहरूले हेरिरहेका हुन्छन्, सुनिरहेका हुन्छन्। See Romans chapter 10. हेर्नुस् त रोमी 10 अध्याय। It says, verse 13. 13 पदले भन्छ, Whosoever shall call upon the name of the Lord shall be saved. किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। Then he says in verse 14, अनि 14 पदमा फेरि भन्नुहुन्छ, how then shall they call on him whom they have not heard, believed? तब जसमाथि तिनीहरूले विश्वास गरेका छैनन् उनीहरूलाई तिनीहरूले कसरी पुकारलान् त? And how shall they believe in him whom they have not heard? अनि जसको विषयमा तिनीहरूले सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्लान् त? How shall they hear without a preacher? अनि प्रचारक बिना तिनीहरूले कसरी सुन्लान् त? That we are the children of the living God. Our commission is to go and preach the word of God. So in our home, in our situations, Lord, make sure that you have your family prayer, sing loud so that everybody hears, oh, these people are the living God's children. हामी जिउँदो परमेश्वरको छोराछोरीहरू सेवा गर्नेहरू भइसकेपछि हामी त कस्तो प्रकारले प्रभुको सुसमाचार बिहान बेलुका पारिवारिक सेवाहरू गर्दै उच्च स्वरमा गीत गाउँदै र हाम्रा घरहरूमा हाम्रा परिस्थितिहरूमा हामीले परिचय दिनु परेको छ कि मानिसहरूले थाहा पाउन् हामी चाहिँ जिउँदो परमेश्वरका छोराछोरी हौं भनेर। Now, not only the prisoners heard it, and they probably definitely knew they are the children not from our religion, not from our sect, not from our kind of people. They are different people. They are the people whom the Lord God has blessed. अनि यहाँ ती कैदीहरूले कसरी अलग्गै प्रकारले छुट्याउन सके, थाहा पाउन सके कि यिनीहरू त बेग्लै मान्छेहरू रहेछन्, हाम्रो धर्मको पनि होइन, हाम्रो जग्गा ठाउँको पनि होइन, फेरि हामी जस्तो त केही पनि देख्दैन, यिनीहरू त पक्का पनि परमेश्वरद्वारा आशिष पाएका जन पो होलान्। And not only that, what happened then suddenly after the singing? Suddenly, verse 26. I'm referring to Acts chapter 16, verse 26. Suddenly, there was a great earthquake, so that the foundation of the prison was shaken, and immediately all the doors were opened, everyone's band was loose. अनि त्यति मात्रै कहाँ हो, एउटा यस्तो घटना घट्यो जो यहाँनिर 26 पदमा हामी पढ्न पाउँछौं। अनि एक्कासी एउटा ठुलो भुइँचालो आयो, यहाँसम्म कि झ्याल खानाका जगहरू हल्लिए अनि तुरन्तै सबै ढोकाहरू खोलिए र सबैका बन्धनहरू खोलिए। Sometimes sitting alone, I really wonder what God can do. कोहीचोटि त म अवाक हुन्छु कि एक्लै बसेको बेलामा पनि परमेश्वरले चाहिँ के कामहरू चाहिँ गर्न सक्नुहुन्छ। One day in California, US, there was a strong cyclonic wind, and there was a big concrete bridge which was twisted by this cyclone. एकपल्ट क्यालिफोर्निया भन्ने ठाउँमा एउटा ठुलो पुल थियो अनि त्यहाँनिर कसरी त्यो आँधी त्यो साइक्लोन आएको कारणले गर्दाखेरि त एकदम बटारेर त्यो भत्काइदियो त्यो पुललाई। So a God servant who was coming from England was taken there to see it.
अनि इङ्ल्यान्डबाट आउनु भएको प्रभुको दासलाई त्यो जग्गा देखाउनुको लागि लगियो। And when he saw it, he said, shouted, Hallelujah! जब उहाँले त्यो देख्नुभयो उहाँ त एकदमै चिच्याएर हल्लेलुया भनेर भन्नुभयो। So the other believers said, what brother, such a lot of damage you are, and you are saying Hallelujah? अरे अरे दाजु कस्तो यहाँ कति ठुलो नोक्सान भइरहेको छ, तपाईँ चाहिँ कस्तो हल्लेलुया भन्नुभएको? He says, no, I am not telling about Hallelujah for the damage. I am telling about Hallelujah, remembering God's power, what He can do in few seconds. मैले त त्यो एकदमै त्यो धेरै प्रकारको नोक्सानी भयो भनेर त हल्लेलुया भनेको होइन, तर मैले चाहिँ यो कुरा थाहा पाएर भनेको हो कि परमेश्वरकोमा कति ठुलो शक्ति र सामर्थ्य छ कि एकै क्षणमा उहाँले कति ठुलो काम गर्न सक्नुहुन्छ। And you see, when we are talking about the people of Israel for 40 years, the word of God says, their shoes did not go bad, their dresses did not go bad. अनि हामी परमेश्वरको वचनमा इजरायलीहरूको सम्बन्धमा देख्न पाउँछौँ, उहाँहरूको लुगाहरू पनि कहिले पुरानो भएन, उहाँहरूको जुत्ता पनि कहिले पुरानो भएन, फाटेन पनि। I remember when my children were small, every year they would say, Daddy, shoes become small, buy me a new one. अन्त म याद गर्छु मेरो पहिलाका दिनहरूमा मेरो नानीहरू साल पछि आउँथे, बाबा नयाँ जुत्ता चाहियो, पुरानो जुत्ता त सानो भयो मलाई। 40 years in the people of Israel, they were growing. 40 वर्षको अवधिमा ती इजरायलीहरू त बढ्दै त गएका थिए। Their dress did not become small, their shoes did not become small, it became big as they were growing. You see the wonderful act of God. अब हेर्नुस् त उनीहरू पनि त बढ्दै जिउ डालमा बढ्दै गइरहेका थिए। 40 वर्षभित्रमा त उनीहरू बढेको जस्तो जुत्ताहरू पनि बढ्दै गए, लुगाहरू पनि बढ्दै गए। कहिले उहाँहरूलाई लुगा जुत्ताहरू सानो भने हेर्नुस् त परमेश्वर कस्तो उद्देकको काम। This is our God. हाम्रा परमेश्वर यहाँ हुनुहुन्छ। Here again you see what had happened. There was earthquake, that is understandable. All the doors which was locked, which was put the chain and locked by the lock, all the doors were open. अब यहाँ हेर्नुस् त भुइँचालो कति ठुलो भुइँचालो आयो, यो त ठिकै छ, यो भइरहने कुरा हो, तर के हुँदैछ सबै ढोकाहरू त्यो जहाँ चाहिँ साङ्ला बाँधिएका थियो, बन्धनहरू थियो, सबै नै फुकालिए, खोलिए। And the bands of people, now both this Paul and Silas were put in stock on their leg, fast their feet with stock, all open. हेर्नुस् त मानि ती सबै कैदीहरूलाई त बन्धनले बाँधिएको थियो, अनि पावल र सिलासलाई त ठिङ्गुरामा कसेर राखेका थिए, सबै बन्धनहरू नै खोलियो। And when the jailer saw what had happened, he said, now the doors are open and all the stocks are open and the prisoners will go and tomorrow they will come and punish me. It is better that I kill myself. अनि जेल खानाको हाकिमले के गरे त, अब हेर्नु सबै ढोकाहरू खोलिएछ, पक्का पनि सबै कैदीहरू भागे, भोलि जब अधिकारीहरू आएर हेर्छन् मेरो त त्यहाँदेखि त सबै नाश भएर जान्छ, त्यो भन्दा त बरु म आत्महत्या गरेर मर्छु भनेर भने। Verse 28. 28 पदले भन्छ, Paul cried out with a loud voice saying, do thyself no harm, we are all here. तर पावल यसो भन्दै ठुलो स्वरले कराए, आफूलाई केही हानि नगर्नुहोस् किनभने हामी सबै यही छौं। Same sense what Lord Jesus Christ said, peace, be still, don't do anything harm. जस्तो प्रभु यीशु मसीहले पनि भन्नुभयो, चुपलाक, शान्त हो, कुनै हानिहरू नगर्नु। We are all here, we are all here. Nobody has run away from you. हामी सबैजना यही छौं, कोही पनि भागेर गएका छैनौं। And he called for a light, and then he got up and he fell on Paul and Silas' feet. अनि यहाँनिर उनले एउटा बत्तीको जुगाड गरे अनि गएर उनी त पावलको पाउमा चरणमा घुप्टो परे। And said, what shall I do? What shall I do to be saved? अनि उहाँ त एकदम डराउँदै थरथराउँदै पावलले भन्नुहुन्छ, मुक्ति पाउनलाई मैले के गर्नुपर्छ हजुरहरू हो? This is the biggest question today in the world. आज सबैभन्दा ठुलो प्रश्न छ यो संसारमा, What must I do to be saved? मुक्ति पाउनुको निम्ति चाहिँ मैले के गर्नुपर्छ? Why do we need to be saved?
हामीलाई किन मुक्ति पाउनु आवश्यकता छ? Because we are prisoners, किनभने हामीहरू सबै कैदी हौं, prisoners of Satan, हामी शैतानका कैदीहरू, prisoners of sin, पापका कैदीहरू, prisoners of fear, अनि भय डरको कैदीहरू। eternity. If you are without God, you are going to be spending in the wrath of God and the anger of God, and in eternity, hellfire and anger of God. अनि यो अवस्थामा त हामी त अनन्तको लागि परमेश्वरको क्रोध, परमेश्वरको दण्ड, परमेश्वरको न्याय र त्यो अनन्तको आगोको त्यो नरकको हाम्रो दण्ड भाग पर्नेछ। Apostle Paul says, प्रेरित पौलले भन्नुहुन्छ, believe on the Lord Jesus Christ and thou shalt be saved and thy house. प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईले मुक्ति पाउनुहुनेछ, तपाईले र तपाईको परिवारले। Today I want to say the same thing to all those who are hearing me. आज पनि मलाई सुनिरहेका सबैजनालाई भन्न चाहन्छु यही कुरा। If you are not a believer, यदि तपाई विश्वासी हुनुहुन्न भने, see, everybody believes that there is God. हेर्नु सबैले विश्वास गर्छन् त्यहाँ परमेश्वर या ईश्वर छ भनेर। Some years ago, a teacher from England came to stay with us for a few days. केही समय अगाडि इंग्ल्यान्डका एकजना शिक्षक हाम्रो साथमा यसो बस्नुको लागि आउनु भएको थियो। When we are talking about the believer, she said, yes, I also believe God. I am not an atheist. जब विश्वासीहरूको सम्बन्ध विश्वासको सम्बन्धमा कुराकानी गर्दाखेरि त उहाँले भन्नुभयो, म नास्तिक होइन नि, म परमेश्वरमाथि त विश्वास गर्छु नि। I know there is God. मलाई थाहा छ परमेश्वर हुनुहुन्छ भनेर। That is not enough. त्यति काफी छैन। Everybody believes, because anyone who sees an English calendar believes that there was Jesus Christ and he died and he rose again. So that is why BC and AD, the calendar is there. अनि अहिले सबै क्यालेन्डर हेर्ने मान्छेहरू हो, त्यो क्यालेन्डरले बीसी र एडी ईसा पूर्व ईसा पछि भनेर भनिहाल्छ, त्यहाँबाट थाहा भइहाल्छ प्रभु यीशु ख्रीष्ट आउनु भएको थियो भनेर सबैले विश्वास गर्छ। But that is not believing. त्यसलाई विश्वास गरेको भनिँदैन। What is the believing means? अब यो विश्वास गर्नुहोस् भन्नाले चाहिँ के बुझिन्छ? See Romans chapter 9, Romans chapter 10. हेर्नुहोस् रोमी 10 अध्यायमा verse 9. अनि त्यसको 9 पद। Romans chapter 10 verse 9. रोमी 10 अध्यायको 9 पद। That if thou shalt confess with thy mouth the Lord Jesus Christ and shalt believe in thine heart that God hath raised him from the dead, thou shalt be saved. यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यो भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ। That we have to believe with our heart. यो चाहिँ हामीले हाम्रो हृदयले विश्वास गर्नु पर्दछ। And then also we have to confess with our mouth that the Lord Jesus Christ, then we shall be saved. हामीले हृदयले नै भित्रबाट विश्वास गर्ने मात्र होइन, तर मुखले जब स्वीकार गर्छौं तब हामी मुक्ति पाउनेछौं। It was the late brother Amudraj who once said that there are many so-called Christians will miss the heaven by 12 inches. प्रभुका स्वर्गीय दास अमृतराज भाइजीले भन्नुहुन्थ्यो कि धेरै यस्ता विश्वासीहरू हुनेछन् जसले 12 इन्चले गर्दा मात्रै स्वर्गलाई गुमाउनेछन्। It doesn't mean they will go up to heaven and 1 feet before that they will be sent down. त्यसको अर्थ यो होइन कि माथि स्वर्गमा पुग्ने बेलामा 1 फिट जस्तो अगाडिबाट चाहिँ उनीहरू फेरि तल झर्नेछन् भन्ने कुरा त होइन। It says between the head and the heart there are 12 inches difference. भनिन्दछ कि हाम्रो दिमाग र हाम्रो हृदय मुटुको बीचमा चाहिँ 12 फिटको अन्तर छ। Many people have got the consciousness, believe in God in the head. धेरै मानिसहरुकोमा चाहिँ त्यो संवेदनशीलता चाहिँ छ, सजगपना चाहिँ छ कि ईश्वर छ है कोही भनेर। But it is not in their heart. तर हृदयमा चाहिँ छैन है उनीहरुको। But then how could that come into your heart? तपाईको हृदयमा चाहिँ कसरी आउँछ त्यो कुरा? See Acts chapter 2.
हेर्नुस् त प्रेरितको काम 2 अध्यायमा And there we find the, त्यहाँनिर yes, Acts chapter 2. प्रेरितको काम 2 अध्याय And there we find that Peter is being asked by people, what shall यहाँनिर we do? हामी यहाँनिर देख्छौं कि पत्रुसलाई मानिसहरूले सोधिरहेका छन् कि हामी के गरौं? Then he said, repent, verse 38. अनि हामी त्यहाँनिर 38 पदमा पाउँछौं कि पश्चाताप गर्नुहोस्। The Peter said unto them, repent and be baptized, every one of you, in the name of the Lord Jesus Christ, for the remission of sins, and shall receive the gift of the Holy Ghost. पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस् र तपाईहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस् अनि तपाईहरूले पवित्र आत्माको दान पाउनुहुनेछ। The first thing required is repentance. सबैभन्दा पहिलो आवश्यकतामा हाम्रो कुरा चाहिँ हो पश्चाताप। That is understanding I am a sinner. त्यो चाहिँ हो म पापी हुँ भन्नेको सुझबुझ। I lived in sin and I love to do sin and I have been sinning, hence in the sight of God and in my sight I am a sinner destined for eternity to be in the hellfire and wrath of God. म चाहिँ जन्मिँदा पापैमा जन्मेको, हुर्किनु पनि पापैमा हुर्केको अनि पापै गर्दै आएको हुँ। म त एकदमै पापी हुँ र नरक त मेरो गन्तव्य हो भन्ने कुरा त निश्चित हो। That is the first is to understand I am a sinner. And repentance is understanding and saying, I want to change my life. I want to change from this. I am sorry for what I have done. And that is called repentance. सबैभन्दा पहिला कुरा त हो यो कुराको कायलता र बुझ समझमा आउनु कि म पापी हुँ भनेर। त्यसपछि पश्चाताप भनेको चाहिँ आफ्नो पापी अवस्थालाई देखेर थाहा पाएर चाहिँ म यस्तो बस्न चाहन्न, म बदलिन चाहन्छु। And then understanding that the Lord Jesus Christ was sent by Heavenly Father for the remission of my sin. अनि यो कुरालाई विश्वास गर्नु कि स्वर्गीय पिताले आफ्नो पुत्र प्रभु येशू मसीहलाई पठाउनु भयो मेरो पापको क्षमाको निम्ति। And for saving a person, saving humanity from the sin of Adam and through the Adamic life, we all got inherited into a sinful world, into a sinful nature. अनि आदम र आदमिक वंशवालीद्वारा त्यो सन्तानबाट भएर चाहिँ हामी सबैजना त्यो पापमा जन्मियौं र त्यो पापको स्वभावमा नै हामी बनिने भयौं। Have you heard about any mother teaching the child to tell lies or to do wrong thing? के तपाईले कोही आमालाई आफ्नो नानीलाई झुट बोल्नु या त केही नराम्रो कुराहरू गर्नु सिकाएका छन्? Nobody teaches the children. कसैले पनि आफ्नो छोराछोरीले यस्तो कुराहरू सिकाउँदैनन्। But like this small this poetry ism, Johnny Johnny yes papa, eating sugar no papa, nobody tells, nobody teaches them. But all face full of sugar, he says no papa, I did not. That is our nature. It comes automatically from our life. जसरी हामी सानो स्कुल पढ्दाखेरि जोनी जोनी यस पापा भन्ने एउटा राइम भन्थ्यौं, त्यस्तै प्रकारको हाम्रो एउटा पापको स्वभाव झल्काइरहेको हुन्छ। किनभने मुखभरि चिनी दलिएको हुन्छ, बाबा मैले त चिनी नै खाइन भनेर झुट बोल्ने, यो पापको स्वभावले हामीले यस्तो बनाएको। It is there inherited in us and we are born in that sin. यो पाप त हामी जन्मैदेखि लिएर आएकोले गर्दा पापको अधिकारी नै हामी भएका छौं। And we do sin, we tell lies without any problem. हामी त कुनै समस्या बेगर हल्का एकदमै सजिलो प्रकारले नै झुटहरू बोल्छौं। And that we are sinners because according to the word of God, every sin is sin against God. के परमेश्वरको वचन अनुसार त जस्तै किसिमको पाप किन नहोस्, हरेक पाप त पाप नै हो। When you go a wrong side when there is one-way traffic, you are sinning against God. जब त्यहाँ खाली एउटा डाइरेक्सनमा मात्रै गाडी हिँड्नु पर्ने हुन्छ वन वेमा, तपाईले त्यसलाई तोड्नु भए पनि त्यो परमेश्वरको विरोधमा पाप हो। But today when you tell about sin to the world, they say, I am not a big sinner. जब पापको विषयमा संसारमा भन्नु भने उनीहरूले भन्छन् कि अरे म त्यति साह्रो डरलाग्दो ठुलो खालको पापी त होइन नि। I have not committed adultery, I have not done any murder, I have not done any robbery. मैले कुनै हत्या गरेको छुइन, मैले कुनै प्रकारले व्यभिचार गरेको छुइन, कसैलाई मैले हत्या गरेको छुइन। That is in their standard sin. उनीहरूले त्यो पापको स्तरलाई त्यसरी बुझेका हुन्छन्।
But we are talking about an eternal God who is holy God. तर हामी त कुरा गरिरहेका छौँ अनन्तका परमेश्वर जो पवित्र हुनुहुन्छ, Absolutely holy God. उहाँ त पूर्ण रीतिले पवित्र परमेश्वर। That is his standard. यो त हो उहाँको स्तर या औदा। So every small sin is a sin against God. यसै कारण हरेक सानो पाप किन नहोस् त्यो परमेश्वरको विरोधको पाप हो। And we cannot do anything for remission of our sin. अब हाम्रो पापको क्षमा र उद्धारको लागि त हामी आफैले केही पनि गर्न सक्दैनौँ। That is why God sent his only begotten Son, one of the triune God, into this world to be born as a human being. अनि यही कारणले गर्दाखेरि परमेश्वरले आफ्नो पुत्रलाई मान्छेको रूप लिएर पठाउनु भयो। He came into this world. उहाँ यस संसारमा आउनुभयो And he did no sin, and there was no sin found in him. He lived without sin for 33.5 years. अनि उहाँमा पाप थिएन, उहाँले पापै गर्नु भएन, उहाँले एउटा पाप रहित जीवन 33.5 वर्ष यस पृथ्वीमा बिताउनु भयो। He came to die for my sin and your sin. उहाँ त आउनुभयो तपाईको अनि मेरो पापको सट्टामा मर्नको निम्ति। And God put the sin of the whole universe on him when he went to die on the cross of Calvary. जब उहाँ कल्वरी क्रुसमा मर्नका निम्ति जानुभयो तब परमेश्वर सबै सारा ब्रह्माण्डका पाप चाहिँ उहाँमाथि हालियो। And he was accused by Jews, and according to the counsel of God, he was crucified on the cross of Calvary. अनि परमेश्वरको द्वारा त्यो दण्डित भएर त्यो क्रोध उहाँमाथि परेर त्यो कल्वरी क्रुसको त्यो दण्डलाई उहाँले भोग्नु भयो। Every sin what I did, what you did, what the universe did, everything was put on him. अनि हरेक पाप जो तपाईले गर्नु भएको छ, मैले गरेको छु, सारा ब्रह्माण्डले गरेको छ, त्यो उहाँमाथि हालियो। Isaiah 53 explains that all sin was put on him. यशाया 53 अध्यायले यो कुराको विवरण दिन्छ कि सारा पाप चाहिँ उहाँमाथि नै हालियो। According to the commandment of God, without shedding of blood, there is no remission of sin. परमेश्वरको आज्ञा मुताबिक चाहिँ रगत नबगाइकन चाहिँ पापहरू हरण हुन सक्दैन। And also the commandment of God, according to God's commandment, the wages of sin is death. अनि फेरि पनि परमेश्वरकै आज्ञा बमोजिम चाहिँ पापहरूको ज्याला चाहिँ मृत्यु हो। The Lord Jesus Christ shed his last drop of blood for the remission of sins for you and me on the cross of Calvary. कल्वरीको क्रुसमा प्रभु यीशु मसीहले तपाईको अनि मेरो पापको निम्ति उहाँको रगतको अन्तिम थोपासम्म पनि बगाउनु भयो। And he died on the cross of Calvary, fulfilling the demands of the just God. अनि न्यायी परमेश्वरले एकदमै माग गर्नु भएको त्यो दण्डलाई चाहिँ प्रभु यीशु मसीहले भोगेर तिरिदिनु भयो। And today, God, in his kindness, in his mercy, and his grace, is inviting you, come unto me, all that labor and heavy laden, I will give you the rest. अनि यहाँ परमेश्वरले नै आफ्नो अनुग्रह र आफ्नो ठुलो दयामा तपाईलाई निम्त्याइरहनु भएको छ। यदि कोही छ परिश्रम गर्ने र भारी बोझले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीलाई त्यो विश्राम दिन्छु। Lord Jesus Christ died and he was buried. प्रभु यीशु मसीह मर्नुभयो, उहाँ गाडिनु भयो। After 3 days, he rose again from the dead. 3 दिन बाद त उहाँ मृत्युबाट बौरेर उठ्नुभयो। He died on the cross of Calvary for my salvation. मेरै उद्धारको निम्ति त्यस कल्वरीको क्रुसमा उहाँ मर्नुभयो। He rose again from the dead for my justification. अनि उहाँ चाहिँ मेरो धार्मिकताको निम्ति, मलाई धर्मी ठहराउनको निम्ति मृत्युबाट बौरेर उठ्नुभयो। And when you believe in the name of the Lord Jesus Christ, अनि जब तपाई प्रभु यीशु ख्रीष्टको नाममा विश्वास गर्नुहुन्छ, understanding that you are a sinner, यो कुरा बुझेर कि तपाई एउटा पापी हुनुहुन्छ भने, understanding the Lord Jesus Christ came into this world for me, यो कुरा बुझेर कि प्रभु यीशु ख्रीष्ट मेरै निम्ति यस पृथ्वीमा आउनु भएको हो, he died on the cross of Calvary for my sins. मेरै पापको निम्ति कल्वरीको क्रुसमा उहाँ मर्नु भएको हो। For my sins he shed his blood and he gave up his life. उहाँले आफ्नो प्राण दिइकन मेरै निम्ति उहाँ मर्नु भएको हो। And then you believe the Lord Jesus Christ that way, that he died for me and he rose again for me,
and said, my substitute, he died for me, then that belief makes you a child of the living God. जब तपाईले यस प्रकारले विश्वास गर्नुहुन्छ कि मेरै पापको निम्ति उहाँ क्रुसमा मर्नु भएको हो, मेरै निम्ति नै उहाँ गाडिनु भएको हो, मेरै कारणले गर्दाखेरि चाहिँ उहाँ बौरेर उठ्नु भएको हो भनेर विश्वास गर्नुहुन्छ भने यो विश्वासले चाहिँ तपाईलाई मुक्ति दिन्छ। All other religion tells us, all other ways tells us, do something, then you get moksha. सबै प्रकारको धर्म र सबै प्रकारको सिद्धान्तहरूले चाहिँ भन्छ तिमीले यो गर र त्यो गर तब तिमीले मोक्ष प्राप्त गर्छौ। But the Lord Jesus Christ said, I have finished. The work is finished. All that you need is to come unto me and believe me that you will be saved. तर प्रभु येशू मसीहले चाहिँ भन्नुहुन्छ कि सबै कुरा सिद्धियो, सबै काम गरिसकिएको छ, तिमीले केवल म कहाँ आएर मलाई विश्वास गर्नु मात्र हो। People are willing to spend any amount of money. मानिसहरू चाहिँ कति जतिसुकै होस् पैसा फाल्नका निम्ति चाहिँ तयार हुन्छन्। And they are willing to do any service. जे काम सेवा पनि गर्नलाई राजी हुन्छन्। Even young girls with long, beautiful hair who shaves off the head, thinking they will please their God. अनि लामो लामो कति राम्रो कपाल भएका छोरी दिदी जवान दिदी बहिनीहरूले पनि कपाल खौरिन्छन् ताकि उनीहरूको ईश्वर खुसी हुन सकुन् भनेर। Goes all round, rolling on the floor around the temple or around their church to please their God. अनि एकदमै पुरा भुइँमा घोप्टो परेर एकदमै त्यहाँ रोल गरेर आफूलाई कष्ट दिएर मन्दिरको वरिपरि त्यस्तो गर्नाले चाहिँ मोक्ष पाउँछु भन्ने उनीहरूको धारणा हुन्छ। Fasting or even hurting themselves and doing so many sacrifices to please their God. अनि उपवास बस्छन् अनि आफैले यति धेरै आफ्नो शरीरलाई यति धेरै ताड्न र कष्ट दिन्छन् यो कुराको आशामा कि उनीहरूको ईश्वरबाट उनीहरूले मुक्ति पाउँछन् कि भनेर। There is no other God than the Almighty God, Jehovah. यहोवा परमेश्वर सर्वशक्तिमान छोडी अरु कुनै पनि परमेश्वर छैनन्। Who loves you and me so much that he sent his only begotten Son into this world. जसले चाहिँ हामीलाई यति महान प्रेमले प्रेम गर्नुहुन्छ कि उहाँले आफ्नो एकमात्रै पुत्रलाई स्वर्गबाट यस पृथ्वीमा पठाउनु भयो। God does not want anyone to go to hell. परमेश्वर चाहनुहुन्न कोही पनि नरक गएको। This morning time we were reminded the hell is not meant for the human beings at all. आज बिहानी पक्का हामीलाई सम्झनामा ल्याउनु हुँदै थियो कि यो नरक भन्ने चाहिँ कोही हाम्रो निम्ति बनाइएको होइन वास्तवमा। But on your own purpose, anybody who is going to hell, they are going on their own purpose. Their own purpose, they want to go, that's where they are going. अनि यदि कोही नरक जाँदैछ भने त्यो उनीहरूको आफ्नै योजना, आफ्नै उद्देश्य, आफ्नै चुनावले गर्दा जाँदैछन्। D.L. Moody, when he was conducting a series of meeting in the rough the situations and to the rough people, he told one of the man, who was very robust man, he says, you must be born again. अनि हामीले सुनेका छौं डीएल मुडी प्रभुका महान दास प्रचारकले एकदमै खर्रो र एकदमै कठोर मानिसहरूको बीचमा प्रभुको प्रचार गर्दाखेरि एकजना फटाह एकदमै क्रूर खालके कठोर मानिसको साथमा उहाँको सुसमाचार प्रचार गर्ने एउटा मौका मिल्यो। And he said, Mr. Moody, I cannot be saved. उहाँले भन्नुभयो महाशय मुडी म त मुक्ति पाउनै सक्दिन। And Moody with his eyes full of water said, don't tell you cannot. You say, I will not. Because it is not that you cannot be saved. That is your willingness. You don't want to be saved. अनि डीएल मुडीको आँखाभरि आँसु पारेर उहाँले भन्नुभयो यसो नभन्नुस् कि म त मुक्ति पाउनु सक्दिन भनेर, यसो भन्नुस् कि म मुक्ति पाउन चाहदिन, किनभने कसैले पनि मुक्ति पाउनु नसक्ने कुरा हैन, तर उनीहरूले चाहना नगरेकोले गर्दा पाउँदैन। Anybody can be saved. जो पनि होस् उसले मुक्ति पाउन सक्छ। The word of God again and again says, whosoever will believe. परमेश्वरको वचनले घरि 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 दोहोऱ्याएर भनेको छ जस कसैले विश्वास गर्छ, जस कसैले विश्वास गर्छ। Wherever you are this evening time, आज साँझ पख तपाईहरु जहाँ पनि किन नहोस्, if you are hearing this word,
यदि यो वचन तपाईले सुनिरहनु भएको छ भने, if you are not a believer, you are not sure about your position in heaven, if you are not sure about your sins, यदि तपाई विश्वासी हुनुहुन्न या त तपाई स्वर्गको विषयमा, तपाईको पापको क्षमाको विषयमा तपाईलाई भित्रबाट निश्चयता छैन भने, don't delay for tomorrow. भोलिको निम्ति तपाई अबेर नगर्नुहोस्। Tomorrow is not your day. भोलिको दिन तपाईको होइन। Today, now, believe in the name of the Lord Jesus Christ. आज नै अहिले नै तपाईले प्रभु येशू ख्रीष्ट माथि विश्वास गर्नुहोस्। Lord, I believe that you are the Lord and you have died for me on the cross of Calvary. प्रभु म विश्वास गर्छु तपाई नै परमेश्वर हुनुहुन्छ र तपाई मेरै निम्ति कल्वरी क्रुसमा मर्नु भयो। I want to repent. I want to turn away from my life. I cannot do it on myself, but I believe in you that you can turn me and you can change me. म पापी हुँ भनेर थाहा छ, म पश्चाताप गर्न चाहन्छु, म बदलिन चाहन्छु, यो पनि थाहा छ कि म आफै यसरी बदलिन सक्दिन, तपाईले मलाई बचाउन सक्नुहुन्छ, मलाई बदल्न सक्नुहुन्छ। Closing, let me tell you a story and then I stop. अब बन्द गर्दा हुँदी म तपाईहरुलाई एउटा घटना भन्छु अनि म बन्द गर्छु। One God servant, Mr. Fanny, was having a meeting of in one place in US. युएसए मा एउटा जग्गामा प्रभुको दास फेन्नीले एउटा सेवा गर्नु पर्यो। One evening after the meeting, somebody came and saw him. एक रात सेवा सके पश्चात एकजना कोही व्यक्ति आए उहाँलाई भेट्नलाई। And he spoke to him and he went away. अनि उहाँको साथमा बात मार्नुभयो अनि जानुभयो। And then the brothers came to Fanny and said, "What did that man say?" अनि मान्छेहरू फेन्नीका आएर भने त्यो मान्छेले के भन्यो तपाईलाई? No, he wanted me to go to his house today, and I said, I am not free. I will come tomorrow. हैन उनले भन्दै थियो मेरो घरमा जाऊ भनेर, अन्त मैले भने म त आज फ्री छुइन, म भोलि आउँछु तपाईको घरमा भने। Then they asked him, "Do you know who it is?" अनि उनीहरूले उहाँलाई सोधे तपाईलाई थाहा छ उ को हो? He said, "No, I don't know. I've seen him for the first time." उहाँले भन्नुभयो म चिन्दिन, अब पहिलो चोटि त देखेको भेटेको उलाई। He said, "That is the most dangerous man in our state." यिनी त हाम्रो शहर राज्यको सबै भन्दा डरलाग्दो मान्छे हो। No government can touch him. कुनै सरकारले पनि उसलाई छुनु सक्दैन। No police can touch him. कुनै पुलिसले पनि उनलाई छुनु सक्दैन। No court can touch him. कुनै कोर्ट कचहरीले पनि उसलाई के गर्नु सक्दैन। He has murdered so many people. यो मान्छेले त कति धेरै जनाको हत्या गरिसकेको छ। He is into drugs. He is into every wicked things in this town, in this city. यो शहरमा यो जग्गामा त सबै प्रकारको नराम्रो कुलत र नराम्रो कामहरुमा त यिनी नै छन् उस्ताद। He is the most dangerous man in our city. हाम्रो शहरको सबै भन्दा डरलाग्दो मान्छे नै, खतराको मान्छे पनि यही नै हो। Don't go with him. Don't go with him. उसँग नजानुस्, उसकोमा नजानुस्। But Brother Fanny said, "No, I promised him to come tomorrow. I have to go." अनि त्यसो हुन सक्दैन, मैले उनलाई वचन दिइसके भोलि आउँछु भनेर म त जानै पर्यो नि तिनकोमा। But all of them said, "No, don't go." किन चाहिँ भनेको यसै सबैले नजाऊ भनेर। The next evening, that man came with a car. अनि भोलिपल्टको साँझपख चाहिँ त्यो मान्छे, त्यो व्यक्ति गाडी लिएर आए। And Fanny went with him. अनि फेन्नी उनको साथमा जानुभयो। And he took him and stopped the car in the middle, on the road. अनि गाडीलाई फेरि अलिक अगाडि गएर रोडको छेउमा राख्नुभयो, रोक्नुभयो। And it was blocking all the road, but nobody would question him. And he got down and he asked Fanny also to get down. And they both went into a big office. अनि त्यो गाडीलाई पनि यस्तो प्रकारले बीचमा राख्यो, कोही पनि यताउता गर्न नसक्यो, अनि कसैले आँट पनि गरेन उसलाई नागेर उतापट्टिबाट जानु। अनि ती गाडी राखेर फेन्नीलाई पनि गाडीबाट झर्नु लगाएर एउटा ठुलो अफिस भित्र हाल्यो। And then he said, "Mr. Fanny, please sit down." अनि उनले भने महाशय फेन्नी तपाई कृपया बस्नुस्। And he told him, "Mr. Fanny, I heard your message." अनि उनले भने कि महाशय फेन्नी मैले तपाईको सन्देश सुने। You said Jesus Christ will save anybody. तपाईले भन्नुभयो येशू ख्रीष्टले चाहिँ जसलाई पनि बचाउन सक्छ भनेर। That is because you don't know me. यो चाहिँ किन भनेको भन्दा तपाईले मलाई चिन्दैन। Nobody can save a person like me. म जस्तो मान्छेलाई त कसैले पनि बचाउन सक्दैन। Then he told him that I am in the drug business
I have ruined so many families, so many people in this state. Thousands of people have died, and thousands of people are still in their difficult situation because of me. You think I will be saved? म त कस्तो डरलाग्दो मान्छे हो। म त यो एकदमै ड्रग्सहरूको यो लागु पदार्थको एकदमै नराम्रो व्यापार गर्छु, जसले गर्दाखेरि यति धेरै मानिसहरूको, धेरै परिवारहरूलाई मैले उजाड बनाएको छु। अझै पनि कतिजनालाई धेरै मैले दुःख दिएको छु। म जस्तो बाँच्नु सक्छ, मुक्ति पाउन सक्छ? And Fanny said, my Bible says, the blood of Jesus Christ, his son, cleanseth us from all sin. अनि मेरो बाइबलले चाहिँ बताउँछ, फ्यानीले भन्नुभयो, उहाँको पुत्र यीशु ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। Then he said, Mr. Fanny, you don't understand me. महाशय फ्यानी, तपाईले त मलाई बुझ्नै हुन्न हो। You have not heard me fully. मलाई पूरा प्रकारले सुनिसक्नै भएको छैन। And he opened the door and pulled out a revolver and kept it in front of him. अनि दैलो खोलिकन एउटा बन्दुक निकालेर उनको अगाडि राख्नुभयो। This has killed so many people. यो बन्दुकले कति धेरै मानिसहरूको हत्या गरिसकेको छ। There were two of my very close friends. मेरो सबैभन्दा नजिकको दुईजना साथीहरू थिए। And those and their wives, they were very, very close together. अनि तिनीहरू र तिनका पत्नीहरू चाहिँ उनीहरूको साथमा कति घनिष्ठ थिए। But these two people went against me. अनि यी दुई साथीहरू चाहिँ मेरो विरोधमा गए। And then I said, I will kill them. अनि मैले भने म यिनीहरूलाई मार्छु। And both that wives came, young wives came, caught my feet, cried, wept, everything they did. Yet in my cold blood, I shot both of them in front of their wives and killed them. अनि उनीहरूका पत्नीहरू जो जवान थिए, उनीहरू आएर मेरो खुट्टा समातेर रोएर कराएर गिडगिडाएर के गर्नुसम्म गरे। तर म त यति साह्रो कठोर भएर उम्लिएको खुन जस्तो रिसले मैले तिनीहरूलाई मारे। Do you think that Jesus can save me? के तपाईलाई लाग्छ अझै पनि कि तपाईको यीशुले मलाई बचाउन सक्छ? Again, Fanny said, my Bible says, the blood of Jesus Christ, his son, cleanseth us from all sin. फेनीले फेरि भन्नुभयो, मेरो बाइबलले भन्छ उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। And then that man said, Mr. Fanny, that is not all. I married a very beautiful, God-fearing, God-loving young girl who was looking like an angel at the time of I got married. अनि तपाईले सबै सुनिसक्नै भएको छैन। मैले विवाह गरेको समयमा सबैभन्दा सुन्दर परमेश्वरको डर मान्ने, परमेश्वरमाथि विश्वास गर्ने अति नै सुन्दर स्त्रीलाई मैले विवाह गरे। I stopped her from reading Bible. I stopped her from praying. मैले तिनलाई बाइबल पढ्नुदेखि रोके, तिनलाई मैले प्रार्थना गर्नुदेखि रोके। In the early days of our life, she gave birth to a baby girl who was a beautiful angel. अनि थोरै समय पश्चात विवाह गरेपछि एउटा छोरीलाई तिनले जन्माइन्, तिनी पनि स्वर्गदूत जस्ती कति सुन्दर थिए। And because of my life, because of my restriction, and they are so fearful, both my daughter and my wife, they are absolutely lost all their health, and they are also like devils looking at me now. अनि मेरो क्रूर व्यवहारको कारणले गर्दा, मेरो सबै प्रकारको कडा गर्दनको कारणले गर्दा, मेरो शासनको कारणले गर्दाखेरि उनीहरू आतंकित भएर यति सारो स्वास्थ्यमा पनि उनीहरू कमजोर भएर मलाई त उनीहरूले एउटा शैतान जस्तो देख्ने भइसके। Do you think I can be saved? के तपाईलाई लाग्छ अझै पनि म मुक्ति पाउन सक्छु? And again Fanny said, the blood of Jesus Christ, his son, cleanseth us from all sin according to the word of God, the Bible which is in my hand. अनि फेनीले फेरि प्रत्युत्तर दिएर भन्नुभयो, मेरो बाइबलले भनेको कुरा यो कि प्रभु येशू मसीह परमेश्वरको पुत्रको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। And then he said, if that is the case, I will believe. त्यहाँदेखि मात्रै उनले भन्नुभयो कि यदि यस्तो हो भने चाहिँ म विश्वास गर्छु। Fanny said, kneel down. अनि फेनीले भन्नुभयो, घुट्ना टेक्नुहोस्। And he gave him the word to
Lord in confessional prayer. अनि उनले प्रभुमा पाप मानिलिने प्रार्थना गर्नुको निम्ति सहायता पुर्याए And he prayed अनि उनले प्रार्थना गरे and he came up with joyful heart and अनि joyful face. एउटा आनन्दले भरिएको हृदय र आनन्दले भरिएको चेहरा लिएर उनी त्यो घुटाबाट उठे And he told Miss Fanny, you must come to my house also. अनि उनले भने महाशय फ्यानी तपाईँ मेरो घरमा पनि आउनुपर्छ And he closed the door and the opposite was their house. अनि उनीहरूको घर चाहिँ त्यही बिल्डिङको उतापट्टि भएकोले गर्दाखेरि चाहिँ उनी गए He went there and rang the bell. त्यहाँ गइकन दैलोको घन्टी बजाए And the small girl came looking through the window, looking through the peephole. अनि त्यो सानो छोरी आए त्यो दैलोको सानो हेर्ने एउटा दुलोबाट हेर्दै चिहाउँदै Normally he goes home at 12 o'clock and gives a kick to the gate door. प्राय सधैँ त उनी त मध्यरात 12 बजीतिर आएर दैलो त लात्तीले उनले हिर्काउँथेछन् जोडले Today ringing the bell, so they were surprised who it is, and it was very early, about 10 o'clock in the night. And this girl comes and says, "Mommy, it is Daddy." अनि अरे त्यही पनि 10 बजी छिटो त्यही पनि बेल बजाइरहेको छ भरे यसो हेरेको त बाबु भएकोले गर्दा दगुर्दै गएर आमा हेर्नुस् त बाबा पाउनुहुँदो रहेछ And he's smiling. He's smiling. And there is somebody else also with him. अनि उहाँ त हाँसी पराउनु भएको थियो अनि अझै एकजना हुनुहुन्थ्यो उहाँसँग So they came and opened the door. अनि उहाँहरू आइकन दैलो खोले And this man came, come inside, hugged his wife. अनि यो मान्छे भित्र पसेर आफ्नी स्वास्नीलाई जोडले अङ्कमाल गरे I am no more my old man. उहाँले भन्नुभयो कि अबदेखि उसो म त्यो पुरानो मान्छे होइन Forgive me for all what I did to you. मैले तिमीलाई जे पनि गरे नराम्रो मलाई क्षमा गरिदेऊ And the Lord Jesus Christ saved me. So forgive me for my doing things. मेरो प्रभु यीशु मसीहले मलाई त बचाउनु भयो क्षमा गर्नुभयो तिमीले पनि मैले गरेको सबै भुलको लागि क्षमा गरिदेऊ What a joyful house that it was. त्यो घर कस्तो आनन्दले भरिएको घर भएर गयो And Jesus is able to save you also today. अनि त्यही वही प्रभु यीशु मसीहले आज तपाईलाई पनि बचाउन सक्नुहुन्छ If you are not born again, यदि तपाई नयाँ जन्म पाउनु भएको छैन भने give your heart to the Lord Jesus Christ now. आज नै यसै घडी नै तपाईले आफ्नो हृदय प्रभु येशू मसीहलाई दिनुहोस् Tell the Lord Jesus Christ, Lord, come into my heart. I want to be thine. I know I am a sinner. I will go to hell, but I want you to come into my heart. And I believe that thou died for me on the cross. तपाईले एकदम आफ्नो साँचो हृदयले पश्चाताप गरेर यो कुरालाई मानिलिएर भन्नुहोस् कि म त पापी हुँ म त पक्का पनि नरक जाने लायकको मान्छे हुँ तर म यसो हुन चाहन्न तपाईले मलाई बचाउन सक्नुहुन्छ बदल्न सक्नुहुन्छ किनभने तपाई मेरो पापको लागि मर्नु भएको हो भनेर तपाईले विश्वाससहित भन्नुहोस् May the Lord help us to there may not be any single one who hears me this evening time go to hell. अनि कुनै पनि रीतिले आज साँझ पख जसले यो आवाज मबाट सुनिरहनु भएको छ कोही पनि त्यो नरक गएको चाहना गर्नुहुन्न प्रभु Shall we pray? हामी प्रार्थना गर्नेछौँ Our loving heavenly Father, हाम्रा प्रेमी स्वर्गीय पिता thank you, Lord, for once again speaking to us from the throne of grace. हामी फेरि पनि तपाईलाई धन्यवाद दिन्छौँ तपाईको अनुग्रहको सिंहासनबाट हामीसँग फेरि बात गर्नुभयो Thank you, Lord, for the blood of the Lord Jesus Christ, his Son, cleanses us from all sin. धन्यवाद दिन्छौँ तपाईको पुत्र प्रभु येशू मसीह जसको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ Thank you, Lord, that we are still under that period of grace. धन्यवाद दिन्छौँ हामी अझै पनि प्रभु त्यो अनुग्रहको समयमा नै छौँ So that there may not be a single one who is hearing me and not born again, Lord, all may be given the grace to come to the salvation. प्रभु आज जसले पनि साँझ पख तपाईको वचन सुनिरहनु भएको छ नयाँ जन्म पाउनु भएको छैन भने उहाँहरूले प्रभु मुक्ति पाउन सकुन् And anyone who is not born again and still postponing it, we pray, Lord, that thou will take away their peace and disturb them so that till the time they come to the saving grace of the Lord Jesus Christ.
र अझै पनि प्रभु तपाईको उद्धार नयाँ जन्मलाई नअप्नाएर अझै पनि तन्काएर पर सारिरहेकाहरूलाई प्रभु तपाईले एकदमै बेचैन बनाइदिनुहोस्। जबसम्म उनीहरू तपाईको चरणमा आएर तपाईलाई विश्वास गर्दैनन् तबसम्म उनीहरूलाई बेचैन बनाउनुहोस्। So that Lord, all those who hear us today may be saved and we may be found with the Lord Jesus Christ in heaven when the Lord returns. अनि प्रभु ताकि अहिले साँझ पख सुनिरहेका सबैले मुक्ति पाउन् र जब प्रभु यीशु मसीह आउनुहुन्छ तब सबैजना उहाँ साथमा स्वर्गमा पाइएका हुन्। Bless thy word. तपाईको वचनलाई आशीषित बनाउनुहोस्। Thank you, Lord, for giving us this opportunity to be around thy feet like Mary these last 3 days. प्रभु यी विगत 3 दिनसम्म तपाईले हामीलाई तपाईको चरणमा राखिरहनु भयो। यी सबैको लागि हामी तपाईलाई धन्यवाद दिन्छौं। We don't know when we will be able to meet again in Gangtok. हामी जान्दैनौं प्रभु फेरि हामी ग्याङटोकमा कहिले भेट हुने हो। If thou will tarry, Lord, give us yet another opportunity to be back to the normal in every way so that we can have our physical contact and also meet each other again as was done in last year. प्रभु यदि तपाईले देरी गर्नुभयो भने हामीले त्यो दिनहरु पाऊँ जसै हामी विगत समयहरुमा हामीले गर्ने गर्थ्यौं र प्रभु यस्ता संगतिहरुद्वारा हामी देखि प्रकारले नै कन्भोकेसनहरुमा भेला हुन पाऊँ। And depart us in peace and bring us back again in thine own way. प्रभु हामी हरेकलाई तपाईको शान्तिको साथमा बिदा दिनुहोस् र तपाईको आफ्नै समयमा फेरि पनि हामीलाई कसरी हुन्छ जुटाउनुहोस्। In the wonderful name of Jesus Christ, our Lord and Savior, we ask. यी सबै कुराहरु हाम्रा प्रेमी मुक्तिदाता र प्रभु ख्रीष्टको अद्भुत नाममा हामी माग्दछौं। Amen. Jai Masih, I'm sorry I took 15 minutes extra because of the last day. I think I took the liberty. Jai Masih. Jai Masih. Jai Masih. brother. Jai Masih. Jai Masih सबैलाई। Jai Masih. जय मसीह हजुरहरूलाई जय मसीह। Jai Masih. जय मसीह। र अब यसरी आज यो 3 दिने विशेष सभा जो हामीले यहाँ 26 तारिक दिन गर्न सक्यौं र आज यसरी बडा अल्टर कलद्वारा यो समापन सम्पन्न भइरहेको छ। यसकारण चारै दिशामा चारै देशमा विभिन्न जग्गामा बसिरहनु भएको यानी यो जुमको सेवाकामा जति जोइन गरिरहनु भएको छ उहाँहरूलाई हामी बेरेका मण्डलीबाट परिवारबाट हजुरलाई प्रेमी जय मसीह भन्छौं। र विशेष गरिकन संसारमा होहल्ला छ पेन्डेमिक कोभिड-19 ले गर्दाखेरि र भनौं भने 22 तारिक मार्च 2020 सालदेखि सारा देश ठप्प भयो। सेवकाई हामी गर्न सकेनौं। त्यस समयमा हामी भयभीत भयौं तर हाम्रो प्यारो दाजु सम्मले हामीलाई यसै किताब अनुसार 26 को 20 द्वारा हामीले ढाडसपूर्ण वचन दिनुभयो अनि सारा मण्डली नै यसरी लकडाउन भए तापनि प्रमुख वचन कहिले लकडाउन भएन। चारै जग्गामा सानोतिनो घर परिवारमा सेवकाई भइरहे, प्रार्थनाको सेवकाई भइरहे। त्यस समयमा आफ्नो सेवकलाई पनि यो जुमको सेवकाईद्वारा सारा देशमा सारा मण्डलीमा आज प्रभुको वचनहरू प्रचार भए। हामी प्रभुलाई धन्यवाद दिन्छौं। र यसरी हामीले जुन दिन हामीले सेवा सुरु गर्यौं त्यो दिनको भर्स रहेछ 34:10। हेर्नुहोस् है कति मिठो एजिकल किताब 34:36 रहेछ। यानी सोर्स अफ दिस आई विल के आशिषको झरीमा बस्नु भन्ने कुरो रहेछ। यो बडा मिठो आशिषको झरी हामीले पाउन सक्यौं। अनि म यो भन्न चाहन्छु जब हामी यहाँनिर अक्टोबर महिनामा सालिने महापवित्र सभा गर्छौं
यो चाहिँ दसैँको छेकमा हो र अब कसो गर्ने के गर्ने यसपालि पेन्डेमिकले गर्दाखेरि हामीलाई यो मिलेन नै त्यसकारण हामीले प्रार्थना सहित प्रभुको दास छोटो भाइजीलाई हामीले बिन्ती चढायौँ अनि उहाँले हाम्रो बिन्ती सुनिकन यो 3 दिने शिवकाय गर्नको निम्ति हामीलाई आजादी दिनुभयो खण्डमा 16 तारिक 26 तारिकदेखिको 28 तारिकको शिवकाय यहाँ सुरु हुन सके यो हामीले बडा मिठो थियो जो यसपालिको वातावरण थियो यो वातावरण थियो यही वातावरणको हामीले साँच्चै नै यो जुम हामीले पायौँ यो वर्ष यानी हामीले देख्छौँ भजन किताब 91 अगाडि त्यहाँ भन्दो रहेछ अन्धकारमा हिँड्ने महामारी हेर्नुहोस् है त यो अन्धकारमा हिँड्ने महामारीले चाहिँ सारा देशमा यसले बिजायो हाम्रो प्रियजनहरू धेरै धेरै यसको चपेट नपर्न सके अनि हामी उहाँलाई संवेदना प्रकट गर्छौँ तर हामीलाई जो जति आज जुन सेवामा बसिरहेछौँ सारा देश विदेशमा हामीलाई प्रभुले यो महामारीबाट बचाउनु भयो पक्का हामीमा आयो गान्तोकमा आयो बेरेकामा आयो कैयौँ ठाउँमा आए तर परमेश्वरले आज हामीलाई भजन किताब 91 सारा अध्याय पढिकन प्रभुले आज हामीलाई सुरक्षित राखिदिनु भयो यसकारण हामी परम धन्य परमेश्वरलाई धन्यवाद दिन्छौँ उपासना चढाउँछौँ यस सिलसिलामा मैले भन्नु पर्दाखेरि आफ्नो सेवकहरू जतिले यहाँ हामीलाई यस सेवकामा सघाउ पुगा गरे ती मध्येमा पहिलोचोटि ब्रदर छोटो भाइजीलाई हामी धन्यवाद दिन्छौँ साथै दाइ सम्मलाई धन्यवाद दिन्छौँ उहाँको अटुट प्रार्थनाको द्वारा जब उहाँले हामीलाई यीशुकै गर्नमा सहायता पुर्याउनु भयो हामी दाइ ब्रदर नेल्सनलाई क्यालिकटबाट उहाँले हामीलाई सहायता पुर्याउनु भयो उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ ब्रदर जोनी डाउसनलाई जो दिल्लीबाट साथै ब्रदर सम विलियमलाई हैदराबादबाट र ब्रदर तिमोथी केनेथलाई अस्ट्रेलियाबाट यसरी नै ब्रदर आइजेक तिमोथीलाई उहाँनिर सिङ्गापुरबाट यहाँले हामीलाई जो सेवकाईमा यो 3 दिनको सेवकाईमा भारी आशिष वर्ष बसाउनुभयो वचनद्वारा यस थिमको द्वारा हामी प्रभुलाई धन्यवाद दिन्छौँ यसरी नै हाम्रा वृद्ध दास पेमाबाट एलसदाईबाट अनि हाम्रो कालेब एन्टिपास भेलोरबाट उहाँले हामीलाई सुरुको प्रार्थनाहरूमा बेनिडिक्सनमा सहायता पुर्याउनु भएको खण्डमा उहाँलाई पनि हामी कोटी कोटी धन्यवाद दिन्छौँ यसरी हामीलाई ट्रान्सलेटर गर्नको निम्ति दाइ हाम्रो राजनलाई राजन सरलाई ब्रदर यामनलाई ब्रदर राजा भाइहरूलाई पनि हामी मण्डली मिलिकन उहाँलाई हामी धन्यवाद दिन्छौँ जसले हामीलाई साह्रै यस क्षेत्रमा सघाउ पुर्याइरहेको खण्डमा र हामी याद गर्दछौँ यी बिलिभर्सहरू जो पनि चर्चेसहरूमा जसले यो जोम सेवाको पार्टिसिपेट गर्न सके यहाँ हुँदा सबै सिक्किमभरिका जति पनि हाम्रा सन्तगणहरू छन् उहाँलाई हामी धन्यवाद दिन्छौँ कालेबुङमा बसेका दार्जिलिङमा बसेका डुवर्समा बसेका साथै इन्डियाका विभिन्न भागहरूमा नर्थ इस्टरमा जति साउथ वेस्टमा रहेका प्रियजनहरूलाई पनि हामी उहाँको अमूल्य समय यस्तो समय दिएर पनि हाम्रो साथमा रहिदिने भएको खण्डमा हामी हजुरलाई पनि धन्यवाद दिन्छौँ यसकारण नेपाल क्षेत्रमा हाम्रो छिमेकी राज्यहरूमा भुटानमा युएसएमा स्टेट्सहरूमा युकेमा अल चर्चेस जति पनि छ अस्ट्रेलियामा हङकङमा मलेसियामा सिङ्गापुरमा कुवेतमा क्वार्टरमा दुबईमा मस्कट अनि अरू गल्फ कन्ट्रिजहरू जतिले आज यसोकामा भाग लिनुभयो उहाँलाई पनि हामी मण्डलीमा भइकन हजुरहरूलाई पनि कोटी कोटी धन्यवाद दिन्छौँ जापान कोरियामा पनि उहाँहरूले माउन्ट पिस्काबाट जसले हामीलाई यो जुम सेवाकाई गर्नको निम्ति हामीलाई मद्दत गर्नुभयो हामी हजुरलाई पनि धन्यवाद चढाउँछौँ यसकारण नै सायद यो कुरो मैले अलिकति इङ्ग्लिसमा पनि बोल्नु पर्ला र मलाई प्रभुले सहायता गरून् यहाँनिर प्रभुको पक्षमा भइकन र on behalf of Beraka family, Gantok, I would like to convey loving greetings in the name of the Lord Jesus Christ, who is surely coming soon. Today is the final day of this special meeting. Since the world is affected by the current pandemic, we could not hold our usual annual convocation this year. However, the Lord had guided us to conduct a special meeting, and we approached Brother Theodore prayerfully, who was kind enough to agree our prayerful submission to have 3 days
special meeting with effect from 26 to 28 October 20. This has really brought abundant blessing to those who join in the ministry throughout the world. I would like to convey our sincere gratitude to dear respected brothers Reginald Theodore, Brother Johnny Dawson, Brother Nelson, Brother Samuel Liam, Brother Isaac Timothy, Brother Timothy Candid from Australia, and dear Brother Shamba Lingdong, who helped provide uplifting and encouraging word ministry amidst the present pandemic days, based on the theme this year, March 439. During this lockdown period, online Zoom meeting have really been a source of blessing to all the congregation throughout the world. If the Lord tarries his coming, I will pray for the next Holy Convocation, which will be held during this month only. Kindly pray for this, for God's glory. अब यति नै भनिकन मेरो यहाँनिर जो भन्नुपर्ने कुरोहरू थियो म यहाँ राख्न चाहन्छु र एकपल्ट फेरि पनि अनि बेरेका मण्डली भइकन बेरेका परिवार भइकन जति यहाँ विश्वासीहरूले पनि हामीलाई सघाउ पुगा गरिदे प्रार्थना गरिदे सारा रात प्रार्थना गरिदे यस सेवकाको लगमा आज सम्पन्न हुनुपर्ने थियो हामीलाई परमेश्वरले पनि राम्रो वेदर दिनुभयो यसको लागि पनि हाम्रो परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ र यति भनिकन आज सबैलाई देश देशमा छरिएर बसेका लोकहरूलाई हाम्रो निम्ति अटुट प्रार्थना गरिदिनुहोस् प्रभुको शुभेच्छा भए यस्तै सेवकाई जो संसारमा अब भोलि के हुन्छ हामी जान्दैनौँ यदि सिचुएसन इम्प्रुभ भएपछि हामी जान्दैनौँ कालेबुङको सेवकाई के कसो हुन्छ तर अक्टोबर महिनाको निम्ति हजुरले प्रार्थना गरिदिनुहोस् हामीलाई यो पनि आज थाहा भयो वी फेल्ट दैट आवर लभिङ डियर ब्रदर्स जति पनि आउनुहुन्थ्यो हामी छेउमा बसेर हामीसँग बसिकन सेवकाई गरिरहेको हामीले भान पर्यो वी फेल्ट दैट हामीले यस एकदमै भान गर्यौँ त्यो अनुभव हामीले गर्यौँ यहाँनिर बसेर प्रभुको दासहरू बोलिरहेको छ यसो प्रभुको दासहरूलाई पनि हामी धन्यवाद दिन्छौँ उहाँहरूको हेल्थको निम्ति उहाँको मिनिस्ट्रीको निम्ति हामी पनि कन्टिन्यू प्रार्थना गर्छौँ सबैलाई प्रेमित जय मसीह आशिष कसले माग्दैछ कोही छ कोही छैन दाजुसम्म हजुर अनलाइन हुनुहुन्छ अब तपाईँले आशिष माग्दिनु पर्यो अब हामीलाई प्रेम गर्नुहुने परमेश्वर पिताको प्रेम प्रभु येशू मसीहको अनुग्रह पवित्र आत्माको सहभागिता हामी जो जति सारा संसारमा रगतले किनेका लोकहरूको हुन्छन् दुख सुखमा शोक सन्तापमा एक्लो अवस्थामा प्रदेशमा यात्रामा वृद्ध अवस्थामा प्रभुजी यहाँको साथमा आजदेखि युगानुयुग एक समान रहेका हवन् आमेन महामारी अनि कलयुद्ध र तरवार अति नै भयावह परिस्थितिमा हृदय विचार विचलित बनाउने कोलाहल अस्तव्यस्तताको वातावरणमा समाजलाई मात गर्ने परमेश्वरको शान्तिले रक्षा गर्छ हामीलाई जीवनमा समाजलाई मात गर्ने परमेश्वरको शान्तिले रक्षा गर्छ हामीलाई जीवनमा ख्रीष्टको अजीब शान्तिको आवाज सुनिन्छ तिमीलाई म छोड्दिन त्याग्दिन तिमीलाई म छोड्दिन त्याग्दिन सर्वभौमिक शक्तिशाली परमेश्वर सृष्टिकर्ता
रहेछन् बाटो बना आदि भूमरीमा भूमण्डलमा जलमण्डलमा वायुमण्डलमा उहाँको सामर्थ्य आवाज सुनिन्छ चुपला शान्त हो चुपला शान्त हो भन्नुहोस् प्रेमी मुक्तिदाता प्रभु यीशु मसीहको शान्ति का राजकुमार प्रभु यीशु मसीहको सबै आदिलाई शान्त पार्ने सामर्थ्य प्रभु यीशु मसीहको सबै महामारी माथि पनि सामर्थ्य प्रभु यीशु मसीहको विचलितहरूलाई साँचो शान्ति दिनुहुने प्रभु यीशु मसीहको पापीहरूलाई मुक्तिको साथमा साँचो शान्ति दिनुहुने प्रभु यीशु मसीहको यो सबै प्रकारले महामारीले गर्दा त्रास र डरले भरिएको परिस्थितिमा शान्तिमा हामीलाई राख्नुहुने सुरक्षा दिनुहुने प्रभु यीशु मसीहको यो 3 दिनको अनलाइन सेवाद्वारा हामीलाई धेरै आशिष दिनुहुने प्रभु यीशु मसीहको महिमाका योग्य एकमात्र प्रभु यीशु मसीहको फेरि पनि हामीलाई चाँडै लिन आउनुहुने प्रभु यीशु मसीहको फेरि पनि भन्नुहोस् शान्ति दाता प्रभु यीशु मसीहको हालेलुया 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 र यो सेवकाईको पहिलो फल हामीले पाउन सक्यौँ झटपटै। कति अद्भुत कुरो छ। एउटा अनिल भाइ नानी अनिल भाइ आश्रम लिङ्गले प्रभुलाई आज ग्रहण गर्नुभयो। यो एउटा पहिलो फल यो सेवकाईको। यस्तो हुन सक्छ सारा देश विदेशमा रहेका आफ्नो भाइ बहिनीहरूले पनि सायद अहिलेको अर्को मेसेजलाई पनि ग्रहण गर्नुभएको छ होला। यदि यसो यसमा त्यसो गर्यो भने हजुरहरूको जस्तो अनिल लालको हामी प्रार्थना याद गर्छौँ भनेदेखि जतिले हजुरहरूले ग्रहण गर्नुभएको छ यस दौरानमा हामीलाई खबर दिनुहोस्। हजुरलाई हामी प्रार्थना याद गर्दछौँ। धन्यवाद। जय मसीह ब्रदर। जय मसीह। जय मसीह। सबैलाई प्रेम छ। जय मसीह सबैलाई। जय मसीह आके बडा जय मसीह जोनीदा जय मसीह। जय मसीह। जय मसीह सबैलाई सबै जय मसीह। जय मसीह सारा अंकल जय मसीह। अंकल जय मसीह। नेल्सन अंकल जय मसीह। अंकल जय मसीह। जय मसीह। जय मसीह। अनेरिया जय मसीह। आंटी जय मसीह। जय मसीह। जय मसीह। कौन जय मसीह। जय मसीह अनेरिया एक जय मसीह। अनेरिया एक जय मसीह। जो जय मसीह दादा जय मसीह।
जय मसी मा जय मसी अमेरिकाको जवानहरूलाई आशा जय दिदी मसी। जय मसी जय मसी मेरो भदैनी आउन कृष्ण आशा दिदी जय मसी जीएस दिदी पनि जय रहेछ मसी सबैलाई जय मसी है आउन अंकल जय मसी सामुएल दाजु जय मसी। सामुएल दाजु बड़ी जय मसी जय मसी दलसिंह भाइ जय मसी दाजु जय मसी। जय मसी है जय मसी खुसी लाग्यो सबै बस्यो होला नि तिमीहरू हजुर हामी सबै शान्ति छौँ प्रफुल्ल सबै हजुर सबै शान्ति छौँ दाजु। ल ल खुसी लाग्यो जय मसी जय मसी जय मसी ल अशोक भाइ अशोक भाइ जय मसी गीता गुरुमा है ल जय मसी राजा भाइ जय मसी थ्याङ्क यू है ट्रान्सलेसनमा सहायता पुऱ्याउनु भयो जय मसी एमएल दाजु जय मसी सरिता दिदी जय मसी विनोद हेलो विनोद ल यहाँ सबै देखिँदैछ आउनुहुन्छ यहाँ हुनुहुन्छ यहाँ विनोद अनिल ब्रदर यहाँ यति बेला त मार्क्स यति बेला त मोहला खोल्नु चिनेन जय मसी भन्नुहुन्छ जय मसी जय मसी आज चौक हुनुहुन्छ ल खुसी लाग्यो खुसी लाग्यो हजुर हजुर यहाँबाट बोल्नुहोस् यहाँबाट हेर्दै जय मसी हो कहाँ हो माउन्ट पिस गएको बहिनीलाई जय मसी भिक्टर बडी बडी जय मसी जय मसी बडी जय मसी यहाँ भयो ए जय मसी त्यहाँ देख्दैन नि त यहाँ त देख्छ नि त यहाँदेखि ए हो समयबाट हुन्छ दिदी जय मसी सरिता दिदी गइहाल्छ जय मसी खुसी लाग्यो भिक्टर बडी जय मसी भिक्टर बडी भिक्टर बडी जय मसी सर जय मसी सर जय मसी पद्मा बहिनी हो गीता गुरुमा ब्रदर राजा जय मसी ब्रदर राजा जय मसी जय मसी जय मसी ल हाम्रो पुसु जय मसी है जय मसी जोन जय मसी हजुर दिदी जय मसी जय मसी गीता बडी जय मसी अर्पण नानी अर्पण जय मसी जय मसी सबैलाई जय मसी शोभा जय मसी अभी जय मसी यहाँ सुन्न अभी यहाँ सुन्न त भन्नु नि अनुग्रह जय मसी मेरो भिडियो अन गरिदिनु नि अफ गरेको त अर्पण दादा हो त्यसको मालिक भन्नु त अर्पणलाई सबैलाई पर्मिसन दिएको छ आफैले तपाईले भिडियो स्टार्ट गर्न सक्नुहुन्छ है यहाँबाट बन्द गरेको छैन फिलिप ब्रदर प्रेज द ए, लर्ड अघि बन्थ्यो के हुन्छ अघि बन्थ्यो चिनिन्छ नि कोही चिनेको छैन सामेल दाजु कुवेतको भाइलाई अघि चाहिँ बन्थ्यो कुवेतको भाइलाई चाहिँ जय मसी सबैलाई जय मसी बेलुका फुलमायाबाट जय मसी अब सबैले लोकदमाको भाइलाई जय मसी भाइलाई सबैजनालाई जय मसी जय मसी जय मसी के तपाईँ बोल्नु
ल फिलिप ब्रदर सी यु सुन ओके ब्रदर स्योर फिलिप दाजु जय मसी है खुसी लाग्यो है सबै देख्न पायौँ मिस गर्यौँ है मिस गर्यौँ ल ल सबै जुट्नु भएको छ मण्डली भवनमै स्मरणा मण्डली लोदोमान सबै मण्डलीलाई जय मसी है जय मसी खुसी लाग्यो धन्यवाद है प्रार्थनाको लागि मामा जय मसी सेत मामालाई देख्दैछौँ सेठ दाजु जय मसी जय मसी जय मसी खुसी लाग्यो है हजुर दादा जय मसी तपाईँ बिमारी हुनुहुन्छ दिपा दिदी जय मसी जय मसी धेरै दिन नदेख्दा ए के भएको यो पनि अन गर्दा हुन्छ त अन्त हजुर हजुर ए अब देख्छ नि यहाँ सबैले तिमीले बिस्कुट खायो जस्तो भनेको ल तपाईहरु सबै खुसी लाग्यो जय मसी दादा जय मसी जय मसी दादा जय मसी सर जय मसी हैन जय मसी जय मसी यसन्दा जय मसी खोइ नि दादा बडी जय मसी बधाई छ मेरो बाउलाई जय मसी भन्नु नभुल्नु है दादा जय मसी जय मसी पुष्पा दिदी जय मसी सबैजनालाई जय मसी ल जय मसी हाम्रो भेला भन्छ है सबैले डोल दाजु जय मसी धेरै धन्यवाद है सहायता भयो दादा जय मसी जय मसी अर्पण भाइ जय मसी खुसी लाग्यो भाइ जय मसी दिदी जय मसी थ्याङ्क यू सबैलाई प्रार्थनाको लागि देव प्रकाश दाजुलाई धेरै धन्यवाद हामीलाई रेफरेन्स भर्सेसहरू डिस्प्ले गर्नुमा हेल्प गरिदिनु भयो ठुलो सेवा पुर्याइदिनु भयो थ्याङ्क यू सो मच देव प्रकाश दाजु सेठ दाजु केबी अङ्कललाई जय मसी तपाईँ बिरामी हुनुहुन्छ क्या हो म छुइनँ त बिमारी मैले बिमारी जस्तो देखेर